बजाउने यो हो रेडियो सान्वी 96.4। Radio Sandhi 96.4। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफको आजको श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म अशोक सङ्ग्रौला। सवाल जवाफ यहाँले हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। सवाल जवाफमा हामी जनसरकारका विषयसँग एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ र आजका लागि तय हुनुभएका अतिथि हुनुहुन्छ प्रदेश नम्बर 2 सरकारका मुख्य न्यायाधिवक्ता तथा मानव अधिकार कर्मी दिपेन्द्र झा। उहाँसँग हामी सम्पर्क स्थापित गर्ने प्रयासमा रहेका छौँ, यद्यपि सम्पर्क स्थापित हुन सकिरहेको छैन। उहाँसँग सम्पर्क हुने बित्तिकै हामी सवाल जवाफको श्रृङ्खला सुरु गर्नेछौँ। देशको पछिल्लो स्थितिलाई हामीले यतिखेर सरसर्ती निहाल्ने हो भने सबभन्दा पहिला हाम्रो प्रदेशकै कुराबाट सुरु गरौँ। जसरी केही दिन पहिला एक टिभी च्यानलले एउटा वर्ग विशेषलाई होच्याउने किसिमले जुन एउटा कार्यक्रम प्रसारण गरेको थियो, कार्यक्रम प्रसारणको क्रममा प्रस्तुताले त्यस किसिमका शब्दहरू उपयोग गरिएको थियो। त्यसमा आपत्ति जनाएर विरोध भएपछि र प्रेस काउन्सिलले समेत कारबाहीका लागि 3 दिने पत्र काटिसके पश्चात आज भने सो टिभीले माफी मागिसकेको अवस्था छ। यस विषयसँग सम्बन्धित रहेर पनि हामीलाई हाम्रा एकजना श्रोताले हाम्रो फेसबुक पेजमा सोध्नु भएको प्रश्न जो दिपेन्द्र झालाई उहाँले सोध्नु भएको छ, त्यस विषयमा पनि हामी हाम्रा अतिथिसँग जवाफ लिने प्रयासमा रहनेछौँ। त्यसै गरी अहिले अर्को देशको एउटा बर्निङ इस्युको रूपमा भएको कुरा के हो भने जसरी नेपालले आफ्नो 3वटा क्षेत्र मिचिएको, भारतले मिचेको भनेर त्यसलाई समावेश गर्दै नयाँ नक्सा जारी गरेको छ र नयाँ नक्सा जारी गर्ने क्रममा र त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोलिरहेका विभिन्न वस्तुहरूमाथि पनि भारतका तर्फबाट भारतीय सञ्चार माध्यममा विभिन्न टिका टिप्पणी भइरहेका छन्। भारतीय पक्षले आफ्नो डिफेन्समा बोलिरहेको छ भने नेपाली पक्षका हामीले पनि हाम्रो डिफेन्समा विभिन्न बहसहरू गरिरहेका छौँ र यस सन्दर्भमा उठेका केही सवाल जवाफहरू पनि हामी दिपेन्द्र झासँग गर्ने प्रयासमा रहनेछौँ। र अब यसको अलावा आज देशको स्थिति भन्ने हो भने जनकपुर र राजविराजमा प्रदेश सरकारले नयाँ आरटीआर-पीसीआर मेसिन ल्याएको छ, जुन सोमबारदेखि सञ्चालनमा आउने भनेको छ। प्रदेश नम्बर 2 मा जति मात्रामा तीव्र गतिमा परीक्षण हुनुपर्ने हो त्यो तीव्र गतिमा परीक्षण भइरहेको छैन। यो पनि एउटा यथार्थ नै हो, जसले गर्दाखेरि पछिल्लो दिनमा परीक्षण नै नहुँदा सङ्क्रमित बढेको देखिँदैन। तर जसरी कन्ट्र्याक्ट ट्रेसिङ भइसकेपछि पनि सङ्क्रमितको सम्पर्कमा नजिकमा रहेका व्यक्तिहरूको परीक्षण नहुँदाखेरि अझै यो कोरोना भाइरसको सङ्क्रमण महामारी फैलिने एउटा ठुलै खतरा प्रदेश नम्बर 2 मा रहेको छ। जम्मी 1000 किट मात्र पछिल्लो समय प्राप्त भएको बुझिएको छ। तथापि यहाँ धेरैभन्दा धेरै परीक्षण गरिनुपर्ने आवश्यकता टड्काको रूपमा उभिएको छ, देखिएको छ। हामी अघि कुरा गर्दै थियौँ नेपालले नक्सा जारी गरेको विषयमा र सो जारी गरेको नक्साको विषयमा आज त्यसलाई एउटा वैधानिकता प्राप्त गर्नको लागि र लिपियाधुरा, कालापानी र लिपुले क्षेत्रलाई समेटेर जारी गरेको नयाँ नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधनका लागि संविधान संशोधन विधेयक आज संसदमा पनि दर्ता भइसकेको अवस्था छ। यो हामीले देशका विभिन्न पछिल्ला राजनीतिक घटनाक्रमहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। आजको हाम्रो अतिथिलाई हामीले चाँडैभन्दा चाँडै सम्पर्कमा ल्याउने प्रयासमा हामी रहेका छौँ। उहाँ सम्पर्कमा आउने बित्तिकै हामीले कार्यक्रम सवाल जवाफको श्रृङ्खला जोड्ने तर्खरमा छौँ। उहाँ आइसक्नु भएको छ सम्पर्कमा। आजका अतिथि प्रदेश नम्बर 2 सरकारका मुख्य न्यायाधिवक्ता तथा मानवाधिकार कर्मी दिपेन्द्र झा। दिपेन्द्र सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ सर? आरामै।
हामी यो कुराकानीको सवाल जवाफको श्रृङ्खला सुरु गर्छौँ एउटा प्रश्नबाट जो एकजना श्रोताले हाम्रो फेसबुक पेजमा तपाईँसँग सोध्नु भएको छ। उहाँ भन्नुहुन्छ, किन घरिघरि मधेसी समुदायलाई अपमानित गरिन्छ? के हाम्रो नेपालमा यस्तो विभेद अन्त्य हुँदैन? उहाँले सायद यो पछिल्लो जुन एउटा टिभी च्यानलले अपमानित शब्द प्रयोग गरेर होच्याउने कार्य गर्यो त्यससँग सम्बन्धित रहेर सायद प्रश्न गर्नुभएको हो। यस्तो छ, यसको लिगेसी तपाईँको धेरै पुरानो लिगेसी हो होइन। भन्छ नि 100 साल पुरानी कहानी 100 साल पुरानी गुस्से, यो तपाईँको त्योभन्दा पनि पुरानो कथा जस्तो हो होइन। मधेसीलाई खास गरेर हेर्ने दृष्टिकोण जुन छ त्यसमा चाहिँ अब उनीहरू कालो हुन्छन्, त्यसपछि इन्डियाबाट आएका हुन्, जस्ता स्टेरियोटिपिकल कन्जर्भेटिभ सोचहरू चाहिँ छ, त्यसकै रिफ्लेक्सन त्यो टेलिभिजनहरूमा प्रोग्रामहरूमा देखिन्छ। त्यही भएर कुनै नयाँ नौलो आजको विषय एउटा होइन, जेनेरेसन बाई जेनेरेसन सायद हाम्रा हजुरबाहरूले त्यति बेला त्यसलाई प्रतिवाद गर्ने क्षमता भएको भए, सूचनाको यति विकास भएको भए यो हुँदैन थियो। तर हाम्रो पुस्तामा जे होस् त्यसलाई चाहिँ न्यूनीकरणमा हामीले त्यो गर्ने मौका पाइरहेछौँ, त्यो पनि एउटा अपर्च्युनिटी हो। अब अर्को एउटा प्रश्न पनि रहेको छ। पछिल्लो समय 72का एकजनालाई कतारमा गोली हानेर सजाय दियो भन्ने सन्दर्भमा एउटा प्रश्न सोध्नु भएको छ दुर्गेश झाजीले। अघि रवि शाहले सोध्नु भएको प्रश्न मैले यहाँलाई राखेँ। विदेशमा न्यायिक प्रक्रियामा न्यायालयद्वारा मधेसीलाई दण्ड दिँदा तपाईँ किन दुखी भनेर आफ्नो जिज्ञासा प्रश्न सवालको रूपमा राख्नु भएको छ। होइन, दुखी यो हिसाबले कि होइन दण्ड दिएको मात्रै होइन, ऊ किन गयो त त्यहाँ विदेशमा कमाउनलाई? हामीले उसलाई यहाँ रोजगारी सिर्जना गर्न सकेनौँ, उसले आफ्नो छोराछोरी परिवार पाल्न सकेन, हामीले मौका जुटाउन सकेनौँ, त्यही भएर विदेश गयो। विदेशमा कतारमा त्यहाँको कानुन थाहा थिएन, वास्तवमा उसले खुकुरी प्रहार गरेर मान्छे मारे हो कि होइन, मारेको हो भने पनि हाम्रो देशको नागरिक हो, हाम्रो देशमा मृत्युदण्ड छैन, त्यहाँ मृत्युदण्डमा ऊ पर्यो, उसलाई राम्रोसँग वकिलको सर्भिस भएन, न्यायालयमा आफ्नो कुरा राख्न पाएन, यी आदि कुराहरू छन्। भनेको रोटी कमाउन गएको छोरोको चाहिँ लास फर्केर घरमा आउँदा अथवा कसैको श्रीमान होला, ऊ कसैको बाउ होला, त्यो लासको पोको बच्चाले देख्दाखेरि कस्तो अन्याय हुन्छ। त्यही भएर त्यो मैले उसले अपराधमा दण्ड पाएको भन्दा पनि हामीले उसलाई चाहिँ यहाँ राख्न नसकेको अथवा उसलाई चाहिँ हामीले रोजगारी दिन नसकेको रूपमा मैले त्यसलाई त्यसरी हेरेको छु। देवनन्द सर, यहाँ आज अतिथिको रूपमा आउने निश्चित भइसकेपछि यहाँको एउटा मैले इन्टरभ्यू सुने। त्यो इन्टरभ्यूमा यहाँले भन्नुभएको छ कम्युनिस्टहरूले आफूहरू सस्टेन भइराख्न विभिन्न मुद्दा उठाएर राष्ट्रवादको नारा लगाउँछन्। अहिलेको वर्तमान सिनारियोसँग पक्कै पनि तपाईँ जानकार हुनुहुन्छ, थाहा पाइराख्नु भएको छ। त्यो भनाइ त्यति बेला तपाईँले राख्नु भएको भनाइ अहिलेको यो अवस्थामा पनि त्यो भनाइमा तपाईँ अडिग हुनुहुन्छ? अब यो मैले अब अहिले म 3 वर्ष अगाडि त्यो कुरा राखेको हो। जति बेला म वकिल थिएँ, एउटा इन्डिपेन्डेन्ट व्यक्ति थिएँ, मैले पार्टीमाथि कमेन्ट गरेकै हो कि कम्युनिस्टहरूले नागरिकताको विषयलाई वर्षौं वर्षदेखि राष्ट्रवादसँग जोडेर राखेका छन् र त्यसमा राजनीति गर्छन्। मैले पदीय दायित्वले अहिले मैले त्यो कुनै पर्टिकुलर पार्टी धर्म अथवा कसैलाई मैले त्यसरी भन्न मिल्दैन, बुझ्नु हो। तर मैले यसलाई चाहिँ नागरिकतालाई म के भन्न सक्छु, नागरिकतालाई राजनीतिक इस्यु बनाइयो र त्यसलाई त्यो राजनीतिक इस्यु बनाएर यसलाई जति तन्काउन सक्यो त्यति राजनीतिक लाभ हुन्छ भन्ने दाउमा चाहिँ गए। त्यस कारणले गर्दाखेरि समस्या बल्झिएको हो भन्ने कुरा मैले राखेको। जस्तो मैले त्यो भनाइलाई अहिलेसँग कनेक्ट गर्न खोजेको, त्यो बेला तपाईँले नागरिकताको इस्युलाई लिएर भन्नुभयो होइन। अब अहिले पनि पछिल्लो अवस्था हेर्दाखेरि जसरी अब यो हाम्रो नेपाली भूभाग मिचिएको भनेर नयाँ नक्सा परिमार्जन गरेर नयाँ नक्सा जारी गरिएको छ र यसमा पनि एउटा राष्ट्रवाद जोडिएको छ क्या। अहिलेको यो कुरा पनि कम्युनिस्टहरूले सस्टेन भइराख्नका लागि मात्रै उठाएका हुन् होइन। अब यसमा मलाई लाग्छ कि हामी जुन प्रसङ्गमा यो साह्रै पोलिटिकल विषय भयो र त्यसमा म एउटा कुरा के राख्न चाहन्छु भने राष्ट्रवाद को जुन हिसाबले व्याख्या गरिन्छ कि भारत विरोधी, भारतलाई गाली गरेपछि राष्ट्रवादी भइन्छ, म त्यो सिद्धान्तमा विश्वास गर्दिनँ। दोस्रो कुरा के हो भने ठिक छ, नेपाली सीमा मिचिनु हुँदैन, भूमि 1 इन्च पनि मिच्नु हुँदैन, त्यस रक्षक भएर बसेकै छु सीमाका नागरिकहरू होइन, त्यो पनि शङ्का भएन। तर जहाँसम्म तपाईँको जुन अहिलेको प्रसङ्ग नयाँ नक्सा आयो त्यो चाहिँ वास्तवमा त्यहाँ नक्सा
मन्त्री परिषदबाट पास गरियो यो लिम्पियाधुराको लिपुलेको सन्दर्भमा त्यो चाहिँ डिप्लोमेटिक विषय हो, यो चाहिँ कूटनीतिको विषय हो, दुईटै देश वार्ता र संवादबाट टुङ्ग्याउनुपर्छ भन्ने नै मेरो धारणा हो त्यसमा। अब अर्को विषयमा हामी प्रवेश गरौँ। नीति तथा कार्यक्रम जुन पारित भएको छ त्यसमा तपाईँले 5वटा सुझाव दिनुभएको छ होइन? त्यो 5वटा सुझावमा सबैभन्दा पहिला तपाईँले सुझाव दिनुभएको छ 2-3वटा कुरा मात्रै सङ्घमा राखेर अरू सबै शिक्षा, स्वास्थ्य, कृषि लगायतका पूर्वाधारका विषयहरू चाहिँ प्रदेशमा राखिनुपर्छ भनेर सुझाव दिनुभएको छ। यसलाई अलिक प्रश्न पारिदिनुहोस् न। हो, यो नीति कार्यक्रम सङ्घको जुन आयो त्यसमा चाहिँ संहिताको स्पिरिटलाई समेट्न सकेको छैन भन्ने मेरो बुझाइ हो। किन भन्दाखेरि कृषि उसको क्षेत्रमा पर्दैन, प्रदेशको एक सूचीमा पर्छ, कृषिमा ठुल्ठुलो योजना राखिदिएको छ होइन। त्यस कारणले गर्दाखेरि जब सङ्घमै सबै योजनाहरू राख्ने हो भने संहिताको के औचित्य भयो र? त्यस कारणले सङ्घको जुन संहिताको जुन सिद्धान्त छ कि अन्तर्राष्ट्रिय सम्बन्ध, मौद्रिक नीति, अन्तर्राष्ट्रिय सुरक्षा, केही विषयहरूलाई राखेर अन्य चाहिँ सामाजिक कुराहरू, विकासका कुराहरू, कृषिका कुराहरू प्रदेशमार्फत दिनुपर्छ भन्ने मेरो भनाइ हो। त्यही कुरा मैले राखेको। जस्तो अर्को पनि तपाईँको सुझाव रह्यो त्यहाँ, हुन त अब पारित भइसकेको छ, तैपनि यसमा थोरै चर्चा गरौँ। राज्य संरचनालाई समावेशी समानुपातिक हुने गरी नीति तथा कार्यक्रम कसरी परिमार्जन गर्न सकिन्थ्यो, यो तपाईँले एउटा सुझावको रूपमा दिनुभएको छ। होइन, संविधानले नै समानुपातिक समावेशी राज्य संरचना बनाउने भनेर प्रण लिएको छ होइन। तर त्यो खालको कहीँ पनि मैले पुरै बुदाहरू पढ्दाखेरि कहीँ पनि मैले समानुपातिक समावेशीको यसरी कार्यान्वयन गरिनेछ भनेर कहीँ देखिनँ। कमसेकम एउटा त्यो मेजर कम्पोनेन्ट हुनु पर्थ्यो। त्यस कारणले त्यो चाहिँ नीति कार्यक्रमको मूल पाटोको रूपमा आएन भनेर मैले कमेन्ट गरेको हो। अब सर अर्को पनि कुरा गर्नुपर्दा तपाईँले प्रदेश नम्बर 2 सहित कर्णाली प्रदेशलाई पनि विशेष आर्थिक प्याकेजको कुरा पनि त्यहाँ उठाउनु भएको छ होइन? तर प्रदेश नम्बर 2 मा तपाईँले त्यसरी विशेष आर्थिक प्याकेजको कुरा उठाइरहँदा प्रदेश नम्बर 2 को स्थिति हेर्ने हो भने धेरै बजेट फ्रिज भइरहेको छ। विशेष प्याकेजकै आवश्यकता छ र? यस्तो छ, बजेट फ्रिज हुनुको कारण के हो त त्यो कुरामा त हामी जान्नु पर्यो नि। विशेष आर्थिक प्याकेज भनेको त्यही खालको ह्युमन रिसोर्स, त्यही खालको संरचना, त्यही खालको खर्च गर्ने क्षमताको विकास, ती सम्पूर्ण कुराहरू त्यसमा समेटिन्छ नि होइन र? त्यस कारणले गर्दाखेरि विशेष प्याकेज भनेको त्यही हो नि। पैसा मात्रै आउँदैन, प्याकेज भनेको छ त्यसमा त सम्पूर्ण कुरा सम्टिन्छ। पैसा दिँदाखेरि त्यो पैसा खर्च गर्ने संरचनादेखि लिएर विभिन्न कुराहरू आउँछ, त्यसका संस्थागत कुराहरू आउँछ। जस्तै अब अहिले हामीसँग पैसा छ, खर्च गर्ने संरचना छैन, कर्मचारी को संरचना छैन, त्यसै विभिन्न निकाय छैन, ती कुराहरू पनि पर्छन्। त्यस कारणले त्यो आर्थिक प्याकेज दिँदाखेरि ती कुराहरू पनि त्यसमा सम्टिन्छ। तर प्रदेश नम्बर 2 सरकारसँग जुन यस अहिलेको चालु आर्थिक वर्षकै बजेटका पनि रकमहरू फ्रिज हुने अवस्था रहेका छन्। यो फ्रिज भइरहँदा हामीसँग भएकै बजेट त हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ भने विशेष प्याकेजको के अर्थ रहेर? होइन, त्यही मैले भन्दैछु, पैसा भएर मात्रै हुन्छ र? पैसा खर्च गर्ने संरचना हुनु पर्यो नि। तपाईँ पैसा खोल्तीमा लिएर गएर त गर्ने कुरा होइन। त्यसको लागि कर्मचारी बनाउनु, निजामती हुनु पर्यो। निजामतीको लागि सङ्घीय निजामती त्यहाँबाट पास हुनु पर्यो। उसले पास गरेर दिएकै छैन भनेपछि त्यहीँका कर्मचारी आउँछन्। कर्मचारी आउँदा 5 दिन यहाँ बस्छन्, 10 दिन काठमाडौँ बस्छन्। ती बस्दाखेरि पनि कामको जवाबदेहिता देखिँदैन, कुनै अनरसिप देखिँदैन। अनि त्यस्तो अवस्थामा कसरी खर्च हुन्छ, कसरी काम हुन्छ? त्यस कारणले विशेष आर्थिक प्याकेज भनेकै ती संरचनाहरू ह्यान्डओभर गर्नु भनेको। तपाईँको सारा सिस्टम ह्यान्डओभर गरेपछि पैसा त कहाँ बाँकी रहन्छ? त्यति पैसाले त विकासको 2% टोटल बजेटको 2% पनि प्रदेशमा आउँदैन। त्यसमा त्यो ठुलो पैसा नै होइन। त्यही भएर विशेष आर्थिक प्याकेजको महत्त्व भनेकै के भन्दाखेरि तपाईँको सङ्घमा 90% पैसा राख्ने होइन कि प्रदेशमा चाहिँ दिनु पर्यो। तपाईँको 40% राख्ने, 60% प्रदेशतिर दिने, कर्मचारी ह्यान्डओभर गर्ने, सिस्टम ह्यान्डओभर गर्ने भन्न खोजेको हो त्यो। अब सर अहिलेको हाम्रो वर्तमान अवस्थाकै कुरा गरौँ। कोरोनासँग हामी लडिरहेका छौँ होइन? सबैले आफ्नै तवरले प्रयास, रोकथाम र नियन्त्रणका प्रयासहरू गरिरहेका छौँ। प्रदेश सरकारको भूमिकाको सन्दर्भमा चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, अर्ली फेजमै प्रदेश सरकार हेर्नु, स्थानीय र सङ्घ पहिल्यैदेखि थियो। प्रदेश सरकार नयाँ छ, यसको सिस्टम बस्न कमसेकम मलाई लाग्छ कि 2-3 टर्म जाला पुरै सिस्टम बन्नको लागि। तर नयाँमै हुँदाखेरि जे जति संरचनाहरू छन्, जे जति साधन स्रोत छ,
त्यसले भ्याए जतिको प्रयास गरेको मेरो अनुभूति छ। तर प्रदेश सरकार सँग प्रदेश अन्तर्गतकै पालिकाहरू असन्तुष्ट रहेको, प्रदेश सरकारले सहयोग नगरेका गुनासाहरू बारम्बार सुन्नमा आइरहन्छन्। असन्तुष्टि त होला नि, हामी पनि सँगसँग कहाँ सन्तुष्ट छौँ र। एक संरचना अर्को संरचनासँग असन्तुष्टि, किन भन्दाखेरि धेरै कन्फ्युजनहरू छन्, धेरै पावर ह्यान्डओभरका कुरा छन्, एकअर्काको कामसँग चित्त बुझ्दैन, त्यो स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिएको छैन। अहिलेको अवस्थामा तपाईँ अब मुख्यमन्त्रीजीको एकदमै नजिकको पात्र हुनुहुन्छ। तपाईँले भनेका हरेक सल्लाह सुझाव उहाँले फलो गर्नुहुन्छ। जस्तो हाम्रो यो बारापर्सा रौतहट र यहाँ वीरगञ्ज महानगरपालिका यताका यो साइडको कुरा गर्नुपर्दाखेरि जसरी प्रदेश सरकारले सुरुवाती अवस्थामा पिसिआर मेसिन आउँछ भन्यो, आएर पनि कति समयसम्म थन्कियो होइन। त्यसै गरी प्रदेश सरकारले नै स्थापना गर्ने भनेको, कलैयामा स्थापना गर्ने भनेको कोभिड अस्पताल स्थापना भइरहेको छैन। यावत कुराहरूले गर्दाखेरि प्रदेश सरकारप्रतिको असन्तुष्टि बढ्दै गइरहेको छ नि, यसमा के भन्नुहुन्छ तपाईँ? पहिला कुरा त यस्तो हो, म नजिकको पात्र भन्दा पनि संवैधानिक पद हो मुख्य न्यायाधिवक्ताको, र मैले चाहिँ उहाँलाई कानुनी सल्लाह दिने हो। सल्लाह दिँदाखेरि उहाँले मान्ने नमान्ने त्यो उहाँको स्वविवेकको विषय हुन्छ। त्यस कारणले त्यो विषयवस्तुलाई त्यसरी बुझ्दा राम्रो हुन्छ। अब म विषयवस्तुमा प्रवेश गर्छु। विषयवस्तुमा प्रवेश गरेर तपाईँले भनेको ठिकै हो, पिसिआर मेसिन चाहिँ कति फोर्स गरेर सङ्घ सरकारबाट ल्याएर माननीय मुख्यमन्त्रीजीको एकल आदेशमा चाहिँ वीरगञ्ज पुर्याइयो। तर त्यो हस्पिटल वीरगञ्ज हस्पिटल अहिले पनि सङ्घकै मार्फत छ, र त्यो पुर्याइसकेपछि त्यो मेसिन त आयो, तर त्यसका केही इन्स्ट्रुमेन्टहरू हामीलाई प्राप्त भएन, जुन चाहिँ सङ्घ सरकारबाट आउनुपर्ने। मेसिन त्यहाँ गयो, त्यसका केही सामान जनकपुर आए, केही विराटनगर गए, केही काठमाडौँमै छुटे। त्यो सबै सङ्कलन गरेर आउँदाखेरि के ढिलो भएकै हो त्यहाँनिर। तर जो ढिलो भए पनि त्यो त्यत्रो ठुलो मेसिन वीरगञ्जको लागि सङ्घ सरकारले प्लान नै गरेको थिएन। प्रदेश सरकारले इन्टरभिन गरेर झगडा गरेर त्यहाँनिर पिसिआर मेसिन जडान गराएको हो। त्यसकारणले त्यसलाई त्यसरी पनि बुझ्नुभयो भने त्यसको अर्को पाटोको स्टोरी त्यो हो होइन। र अर्को तपाईँले उठाएको विषय भनेको कलैया हस्पिटलको विषय, म यहाँलाई जानकारी गराउँ। कलैया हस्पिटल सुरुमा कोभिड हस्पिटलको रूपमा बनाउने भन्ने निर्णय भयो, तर त्यहाँ स्थानीयहरूलाई चित्त बुझेन र उहाँहरू बसेर होइन हामीले त्यहाँ शिक्षा तालिम केन्द्रलाई कोभिड हस्पिटल बनाउँछौँ भनेर उहाँहरूले सबैजना माइन्युट गरेर निर्णय गरेर पठाउनु हो। त्यो बमोजिम प्रदेश सरकार आफ्नो निर्णय परिवर्तन गरेर उहाँहरूलाई ल बनाउनुहोस् भनेर त्यहाँ पठाइसकेको अवस्था छ, र त्यहाँ पनि तपाईँको भइरहेछ। र वीरगञ्ज हस्पिटलमै पनि तपाईँको सुरुकै चरणमा तपाईँको 50 लाख रुपियाँ उहाँहरूको आयो, 50 लाख रुपियाँ यहाँबाट खाना र त्यो व्यवस्थापनको लागि गयो, त्यो पिसिआर मेसिन इस्टाब्लिसमेन्टको लागि गयो। त्यस कारणले जे कुराहरूमा सहजता हुन्छ त्यहाँ हस्पिटललाई राहतमा तपाईँको पालिकाहरूमा पैसा गयो, त्यस पश्चात घरेलु उद्योग मार्फत गयो। यी कुराहरू चाहिँ प्रदेश सरकारले सके जतिको गरिरहेको छ। तथापि अहिलेको यो सङ्क्रमणलाई हेर्दाखेरि त्यो पूर्णता होइन, धेरै कमी कमजोरी छन् हाम्रा, त्यसमा म त्यो कुरालाई स्वीकार नै गर्छु, त्यसमा अन्यथा भन्ने कुरा हुँदैन। किन भन्दाखेरि अहिले हामी एकदम नयाँ फेजमा छौँ, कुनै पनि सिस्टम हाम्रो बनिसकेका छैन, तैपनि त्यो हुँदै पनि यति गरेको भन्ने म तपाईँलाई भन्न चाहन्छु। असन्तुष्टि चाहिँ के कुरामा भयो भने नि दिपेन्द्रजी, जस्तो प्रदेश सरकारको प्रत्यक्ष उपस्थिति जसरी यहाँ अपेक्षित थियो त्यो उपस्थिति पाएनन् क्या जनताले, त्यो कारणले गर्दाखेरि सायद असन्तुष्टि बढेको हो होइन। यहाँ के कुराले रोकिराखेको छ प्रदेश सरकारलाई? सुन्नु न, त्यो टेस्टमा आएको त्यसका जुन टेस्ट गर्ने मेसिनका जुनलाई चाहिने आवश्यक साधन त्यहाँ त्यत्रो टेस्ट भइरहेको छ, त्यो कुन सरकारबाट आइरहेको छ? पिपिईहरू कुन सरकारबाट गयो? त्यहाँको सामानहरू कुन सरकारबाट गयो? कुन उपस्थिति तपाईँ हेर्नु? त्यहाँको सुरक्षा निकायको परिचालनमा यहाँको प्रदेश सरकारले सुरुमै प्रमुख जिल्लाधिकारीलाई 50 लाख रुपियाँ उपलब्ध गराएर प्रहरीदेखि लिएर सबैलाई सेनिटाइजरदेखि लिएर त्यो कुन सरकारको उपस्थितिमा भयो? उपस्थिति भनेको के होला भन्नुहोस् न तपाईँ? जस्तो कि अब अहिलेको अवस्थामा यी विषयहरूलाई एड्रेस गर्ने नै उपस्थिति हो। त्यो एड्रेस नभएर कसले त्यहाँ एड्रेस गर्यो त? यी कुरा हेर्नुहोस् न त। जस्तो कि अब पछिल्लो समय प्रदेश नम्बर 2 मा जसरी सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, यहाँ किटको अभाव देखिरहेको छ, यसमा चाहिँ प्रदेश सरकारले कसरी पहल गरिरहेको छ? हो, त्यो अभावलाई कुनै पनि जस्तै खानामै कम्प्लेन आयो,
त्यस पश्चात तुरन्तै त्यो बैठक बसेर एउटा मापदण्ड बनाएर बरु क्याट्रिनलाई हुन्छ भने त्यही दिन मुख्यमन्त्रीजी आफै वीरगञ्ज जानुभयो। वीरगञ्ज गएर त्यहाँ सबैलाई राखेर मिटिङ गरेर त्यसपछि खानामा नपुग पैसा कति छ पठाउनुहोस्, हामी यहाँबाट पठाउँछौँ, सिटी हललाई त्यो कुनै दिनु पर्यो, कुनै त्यहाँ क्याटरिङलाई अथवा सिटी हललाई दिने हो, कसलाई दिने हो, त्यो दिएर म्यानेज गर्ने, कुनै कमजोरी नहोस् भने त्यो दिनदेखि सुधार भएको अवस्था छ। त्यसकारण जनताले उठाएका कुनै पनि विषयवस्तुलाई तत्काल यहाँबाट एड्रेस गर्ने नै हाम्रो रणनीति हो। तथापि केही कमजोरीहरू छन्, म त्यो कुरालाई स्वीकार गर्छु, तर अधिकांश विषयवस्तुहरू सम्बोधन भएका छन्। अब अझै यो महामारीको रोकथाम र नियन्त्रणलाई अझै प्रभावकारी बनाउन अझै पहल गर्नको लागि प्रदेश सरकारले के कस्ता योजनाहरू बनाइरहेको छ? अब अहिले हाम्रो अझै 2टा PCR ठुल्ठुला मेसिन आएका छन्। अब हाम्रो टेस्टको समस्या यो प्रदेशमा रहेन। एउटा वीरगञ्जमा ठुलो मेसिन हुने भयो, अर्को जनकपुरमा र तेस्रो सप्तरीमा। भन्दाखेरि एक दिनमा हामी 1200 जति टेस्ट गर्न सक्छौँ। एक सिफ्टमा 92वटा टेस्ट हुन्छ। त्यो गर्दाखेरि 300 देखि 400 टेस्ट हुन्छ एउटा मेसिनबाट। त्यो गर्दाखेरि हामीले लगभग आवश्यक जति टेस्ट अब टेस्टै गर्नको लागि यो प्रदेश चाहिँ बाहिरमाथि निर्भर हुनु पर्दैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ खाद्यान्नमा जुन हामीले राहतको पठाएका छौँ पालिकाहरूमा र अहिले घरेलुबाट त्यो अपुग भएको भन्ने आएको छ, त्यो अपुगलाई चाहिँ हामीले एउटा ठुलो प्याकेज फेरि त्यो ल्याउने सोचमा छौँ। त्यस्तै चाहिँ तपाईँको यो हस्पिटल, कोभिड हस्पिटलहरूको व्यवस्थापनको सन्दर्भमा देखिएको समस्यामा वीरगञ्ज अस्पतालले त्यहाँबाट मेसुजीले जति पैसा डिमान्ड गर्नुहुन्छ त्यो प्रदेश सरकारबाट पठाउन 1 मिनट पनि ढिलो हुँदैन। जनतालाई त्यो सुविधा दिनको लागि हामी हरदम 24 आवर त्यसको लागि तयार छौँ। त्यस कारणले गर्दाखेरि हो, तर संरचनाहरू अझै हाम्रा कमी कमजोरी प्रशासनिक संरचनाहरू हाम्रा त्यति गतिला छैनन्। त्यो बिस्तारै बन्दै जान्छ र त्यसलाई पनि हामी सम्बोधन गर्छौँ। हुन्छ, हामी अन्त्यमा छौँ, अब के भन्न चाहनुहुन्छ? अन्त्यमा यो वीरगञ्जबाट जुन रेडियोमा मलाई मौका दिनुभयो यसको लागि म तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र कहिलेकाहीँ यस्तै जनकपुरबाट वीरगञ्जलाई जोड्नुभयो भने हामी पर्सा, बारा, जनकपुर सबै चाहिँ सँगै यो प्रदेशवासी हुनुहुन्छ। त्यसकारण यो संवादलाई निरन्तरता गर्दा राम्रो हुन्छ भन्ने मेरो अनुरोध सहित सुनिदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 सरकारका मुख्य न्यायाधिवक्ता तथा मानव अधिकार कर्मी दिपेन्द्र झा। उहाँसँग हामीले सवाल जवाफ गऱ्यौँ विभिन्न सरकारका विषयहरू, जनसरकारका विषयहरूसँग। साथसाथै अहिलेको यो वर्तमान अवस्थामा देखिएका अभावहरू, जसरी कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा जसरी परीक्षण हुनुपर्ने हो तीव्र गतिमा त्यो नभएको सन्दर्भमा प्रदेश सरकारले के पहल गरिरहेको छ, के योजना बनाइरहेको छ, यावत कुराहरूसँग रहेर हामीले सवाल जवाफ गऱ्यौँ। सवाल जवाफको आजको श्रृङ्खला सकिएको छ। भोलि 6:30 बजे फेरि उपस्थित हुने बाचासहित अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार। यस सङ्कटको बेलामा कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौँ। रेडियो सान्वी सम्पूर्ण परिवार। The station with the best music. Your choice, your voice. We play what you say. It's music time with different RJs. So guys, get ready to dial. Program your choice every day at 4 p.m. गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sandhi 96.4. Radio Sandvi time check. अहिले 7 बजेको छ।